नायिका पूजा शर्माको यो क्लिप आखिर किन भाइरल भइरहेका छन् टिकटकमा? यता आकाश श्रेष्ठ भने बडी बनाउनमा व्यस्त। नायिका पूजा शर्माको भाइरल भएका टिकटक क्लिप यस्तो रहेको थियो। अहिले तिमीलाई म प्रेजेन्टको कुरा गर्छु। मैले अहिले कसम रिसिजिपा छ, उहाँको नाम के हो भनेर खुल्ला हो पूजा शर्मा। अब यो जान्नु सक्छ सबैले त्यही भनेछ पूजा शर्मा रे। यो सरी झुटो बोलेको छ। अहिले सामाजिक सञ्जाल टिकटक नेपालमा फाइदाजनक र विकृतिजनक पनि रहेको छ। अर्थ न वर्थ लाग्ने साना साना भिडियो क्लिपहरूले नेपाली कलाकारलाई धेरै नै असर पारेको छ, जसको भरमा मान्छेहरूले कलाकारलाई सिधै नै जज गर्ने गरेका छन्। नायिका पूजा शर्माको केसमा पनि यस्तै भएका छन्। टिकटकमा उनको कैयौँ क्लिपहरू भेट्न सकिन्छन् भने सानो सानो क्लिप जुन कुरा पुरै बोलिएको हुँदैन, तर टिकटकमा सानो सानो क्लिपलाई मात्र राख्दा फेरि सिधै कलाकारलाई असर परेको छ। नायिका पूजा शर्माको पनि यस्ता कैयौँ फ्यान फलोइङ पेज र क्लिपहरू हामीले भेट्न सकिन्छ। यस्तै पछिल्लो समय नायिका पूजा शर्माले उत्सव रसैलीसँग दिएको अन्तर्वार्तामा हाँसी मजाकमा उत्सव रसैलीलाई आफ्नो अहिले करेन्ट अफेयर चलिरहेको गर्लफ्रेन्डको नाम भन्न भनेका थिए भने उत्सव रसाइलीले पनि मजाकमै हाँसी मजाकमै नायिका पूजा शर्माको नाम लिएको थियो भने उक्त क्लिप यति बेला सामाजिक सञ्जालमा भाइरल नै भएको छ। यसो त नायिका पूजा शर्मा र उत्सव रसाइलीको पछिल्लो समय अफेयर भनेर दर्शकहरूले कुरा काट्ने गर्थे कतिपयले भने, यति बेला पनि नायिका पूजा शर्मालाई भने निकै नराम्रो असर परेको छ। उनले उनको सामाजिक सञ्जाल टिकटकमा यो क्लिप यति बेला भाइरल भइरहेका छन्। दर्शकहरू माझ आफ्नै खालका प्रतिक्रियाहरू गइरहेका छन्। कसैले राम्रा भनेका छन् भने कसैले हाँसी मजाकमा गरेका कुराहरूलाई पनि सिरियसली नलिन समेत भनेका छन्। तर नायिका पूजा शर्माले भनेरे उक्त अन्तर्वार्तामै भनेका छन् यो हाँसी मजाक क्लिप मात्रै हो भनेर। यस्ता खालका क्लिपहरू नबनाउन हाम्रो तर्फ पनि अनुरोध छ सम्पूर्ण दर्शकहरूलाई। यस्तै भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। मिल्छौँ।